कार्य बल हुने अवसर 69 सालमा म त्यति बेला 25 वर्षको थिएँ अरहाँची जिल्लामा पोस्टिङ भयो अनि एउटा कुर्जीमा बसेँ अब सेवा गराईहरू आउने मेरो कार्यकर्ता चाहिँ कार्य बलको कार्यकर्ता चाहिँ माथिल्लो दोस्रो तलामा थियो एकजना सेवा गराई बुवा आउनु भएको रहेछ अनि उहाँले खोजिरहनु भएछ यहाँ कार्य बलमा कहाँ हुनुहुन्छ भनेर सोध्नु भएछ अनि तल हाम्रो त्यो हेल्प डेस्कमा बस्ने बहिनीहरू हुनुहुन्थ्यो उहाँले माथिल्लो तलामा हुनुहुन्छ उता पछाडिको कोठामा हुनुहुन्छ तपाईँ त्यहाँ जानु त्यहाँ बस्नु भएको छ अनि बुवा माथि पुग्नु भएछ एकाउन्टेन्ट सरको रुममा पुगेर हाकिम साहब नमस्कार होइन म हाकिम साहब होइन पल्लो रुममा हुनुहुन्छ पल्लो रुममा जानुहोस् त अनि मेरो कोठामा यसरी ढोकाबाट हेर्नुहुन्छ अनि बुवा कसलाई भन्नु हो भनेर सोधेँ मैले होइन यहाँ तपाईँलाई होइन फेरि तल पुगेर सोध्नुभएछ एकजना म्याडमसित मलाई हाकिम साहबको रुममा लगिदिनुहोस् त अनि त्यस पछाडि फेरि उहाँले मै भएको ठाउँमा लगेर होइन मैले उहाँलाई होइन हाकिम साहबलाई खोजेँ होइन हाम्रो हाकिम साहब उहाँ नै हो भनिसकेपछि अनि उहाँसँग बुवासँग मैले कुरा गरेँ अनि बुवा पछि उहाँले भन्नुभयो यति सानो मान्छे पनि हाकिम हुन सक्छ र भन्ने मेरो मनस्थिति अनि त्यो पनि महिलालाई कुर्सीमा देखिसकेपछि कसैले पनि त्यो चाहिँ बुझ्न सकेन होइन यो चाहिँ हाम्रो समाजको यथार्थ हो मैले भन्न खोजेको यो चाहिँ एउटा कार्यालयको कुरा हो होइन तर हाम्रो परिवारमा के छोरी मान्छेलाई हामी सहज तरिकाले एक्सेप्ट गर्न सकेका छौँ के हामीले त्यो हिसाबले बिहेभ गर्न सकेका छौँ एउटा आमाको आत्मा त्यो छोरीसँगको एट्याचमेन्टमा कतिको निकट छ भन्ने कुरासँग पनि जोडिन्छ यो हिंसाको सन्दर्भमा मैले यो कुरा जोडेँ र एउटा छोरा जन्मिँदाको आमाको खुसी आमाको अनुहारमा देखिने खुसी र छोरी जन्मिँदाको आमाको अनुहारमा देखिने खुसी मैले धेरै टाढा जोडिनँ त्यो 9 महिना कोखमा राखेर हुर्काउने आमाको व्यवहारमा त फरक पनि देखिन्छ हाम्रो सोसाइटीमा भने त्यो हुर्किसकेका कुराहरू र त्योसँग जोडिने पक्षसँग त धेरै टाढाको कुरा भयो होइन मैले यो जोड्न चाहेको मात्रै अब त्यस पछाडिका गर्ने हाम्रा संस्कारका कुराहरू छोरी जन्मेपछि छैटी गर्ने चलन र छोरा जन्मिँदा गर्ने छैटीका कुराहरू हेर्नुहोस् है हाम्रो संस्कार कति फरक छ अझ म अलिकति पश्चिमको मान्छे तपाईँहरूलाई सेयर गरिहालौँ पहिला म अलिक सानै छँदा हाम्रोमा के चलन थियो भने 9 दिनको दिन छोरीको न्वारन गर्ने छोराको न्वारन चाहिँ 11 दिनको दिन हुन्थ्यो त्यो विभेद चाहिँ हटेको छ है अहिले पनि त्यो छैन तर पनि यस्ता विभेदका कुराहरू यो अहिले त फेरि यो विज्ञान र प्रविधिले गर्दा भ्रूण हत्याका कुराहरू जोडिन थालेका छन् कहाँसम्म पुग्यो होइन त्यो छ अब हुर्किँदै जाँदाका कुराहरूको सन्दर्भमा हेर्ने हो भने मैले मेरो छोरीको मेरो उदाहरण मेरो घरभित्रैको उदाहरण दिन्छु तपाईँलाई मैले छोरीको कपाल काटेर सानो बनाइदिएँ किनभने उसलाई नुहाउन सजिलो होस् कोर्न सजिलो होस् सहज होस् भनेर सहजताको लागि मात्रै मैले गरेको छोरालाई छोरा देखाउनलाई मैले गरेको होइन सजिलो होस् भनेर गरेको तर मिसहरूले के भन्नु रहेछ भने तिमी किन कपाल काटेको कस्तो केटा जस्तो देखिएको छ भएन यो त कपाल बाँड्दैन भने तिमीलाई अब मिसहरूले त्यसो भन्नुहुन्छ टिचर सरहरूको कुरा गरेका छैन मैले म्याडमहरूको कुरा हामीले बुझेकै छैनौँ कि अझै पनि छोरीलाई कसैले हुँदाउने छोरीलाई कस्तो व्यवहार गर्ने हामी एउटा यो पढे लेखेको समाजमा आजको यो अन्तर्क्रिया कार्यक्रममा हामी धेरै जस्तो त बुझेकै छौँ नि तर पनि हाम्रा व्यवहारमा हामी कहाँ छौँ भन्ने कुरा चाहिँ सोच्नु पर्दो रहेछ क्या अनि एउटा कार्टुन हेरेको थिएँ मैले हजुरहरूले पनि सायद त्यो धेरैले हेरेका छौँ हामी फेसबुकमा पनि यत्र तत्र सर्वत्रै थियो एउटा कार्टुन थियो एउटा पुरुष चाहिँ बेडमा बसेर पत्रिका पढ्दै गरेको अनि महिलाको जिम्मामा चाहिँ ए दुध आयो भन्दैछ बाहिर एउटाले तरकारी दालमा सिटी लगाइरहेको छ अर्कोतिर दुध उम्लेर पोखिरहेको छ अर्कोतिर झाडु लाउँदैछ बच्चाले साडी तानिरहेको छ होइन त्यो कार्टुन हेर्नु भएको छ सबैले होइन अनि त्यहाँ चाहिँ पुरुषले के भन्नुहुन्छ या त यो लैङ्गिक विकास सूचकाङ्क त कति तल झरेछ है भन्नुहुन्छ पुरुषले पत्रिका हेरेर पत्रिकाको पनि त लैङ्गिक विकास सूचकाङ्क हेरेर उहाँले चाहिँ आकलन गर्दै हुनुहुन्छ सोसाइटी यस्तो छ होइन हामी यहाँ छौँ हाम्रो घर परिवारमा हाम्रो व्यवहार यस्तो छ हाम्रो बुझाइ यो छ अब हेर्नुहोस् है अब त्यो हुर्किँदै गर्दा छोरीप्रति जोडिएको अपेक्षा अभिभावकको अपेक्षा हामी त यो चाहिँ स्थानीय तहका कुरा गरौँ न मानवाधिकार आएको कुरा गरौँ न प्रहरीका कुरा गरौँ यी त ठुला कुरा हो नि सानै कुरा गरौँ हाम्रो चाहिँ यो छोरीलाई हुर्काउँदै जाँदा छोरीप्रति गरिने अपेक्षा कहाँ छ मेरो छोरीले मलाई मरेपछि फाल्ने जिउँदै छँदा पाल्ने भनेर हामीले अपेक्षा गर्छौँ त्यही भएर यो कहीँ पनि छैन त्यही भएर जहाँ गर्छौँ जसले गरेको छ हो त्यहाँनिरका छोरीहरूको हुर्काइ चाहिँ फरक छ र छोराप्रति गरिने विश्वास कति छ अब यो मरेपछि फाल्ने होइन बाँचुन्जेल चाहिँ पाल्ने अनि त्यस पछाडि वंश धान्ने भन्ने चाहिँ सोच छोरासँग जोडिएको हुँदा छोराको क्षमता विकासमा छोराहरूको अगाडि छन् यो कारणले गर्दा छोरा र छोरी र छोरामा विभेद हुँदो रहेछ हेर्नुहोस् है अब वैवाहिक संस्कारको कुरा जोडिन्छ अब विवाह गर्दा तपाईँ हामी सबै त्यहाँबाट उम्किन मिल्दैन यहाँ हामी म फरक छु भनेर चाहिँ कसैले भन्नुहुन्छ भने फरक कुरा हो होइन भने विवाह गर्दा हेर्नुहोस् हामीले विवाह गर्दा पनि हाम्रा अभिभावकले गरेका कुरा पनि यही हो
हामीले छोरा छोरीको बारेमा सोच्दा पनि यही हो, अहिले हाम्रो भाइ बहिनीको कुरा आउँदा पनि त्यही हो, भन्न खोजेको यही सोसाइटीमा हामी छौँ। अब विवाहको सन्दर्भमा हामीले कसरी हेर्दा रहेछौँ, केटा चाहिँ अलिक बढी पढेको, अलिक धेरै उमेर भएको, केटी चाहिँ अलिक थोरै पढेको, अलिक कम उमेरको, हो कि होइन ल भन्नुहोस् त। अब जागिरमा पनि छोरा मान्छे चाहिँ जागिर हुनै पर्ने, छोरी मान्छे चाहिँ अलिक त्यो जागिर नै रहेछ भने पनि, जस्तै अधिकृत लेभलको केटा रहेछ भने सुब्बा सरको केटी त्यो चाहिँ यो ऱ्याङ्क मिलाउने भन्ने चाहिँ यसले पनि हिंसाको घटना चाहिँ घटाउँदो रहेछ। हाम्रो त्यहाँनिर हामीले समानता खोज्दा रहेछौँ नि त, होइन हेर्नुहोस् त्यो भएर यी हाम्रा जति पनि यी सामाजिक संस्कारहरू छन् यिनीहरूको जबसम्म परिवर्तन हुँदैन तबसम्म हिंसा भइरहन्छ। अब अर्को कुरा छ, हाम्रो यो तेस्रो लिङ्गी, हाम्रो तेस्रो लिङ्गी समुदायको कुरा म्याडमले एकदम राम्रोसँग मार्मिक तरिकाले उठाउनु भयो, जसले गर्दा आजको कार्यक्रम तेस्रो लैङ्गिकमय चाहिँ भयो। अहिले सबैले चाहिँ त्यो छोरा र छोरी महिला र पुरुषका कति हिंसाका कुराहरू गर्नुहुन्थ्यो होला, अहिले म्याडमले त्यो कुरा राखेको भएर सबैले त्यो कुराहरू गर्नुभयो होइन। हामी यो हामीले यो टिमले पनि बुझेका छैनौँ कि हामीले यो समुदायको कुरा, मैले बुझेको छैन। अघि म्याडमले कति राम्रोसँग कुरा गर्नुभयो, मैले म्याडमसँग धेरै कुरा बुझ्ने मौका पाएँ म्याडमसँग नजिक भएर, अझै पनि म पूर्ण छैन। कतै कतै मलाई पनि अझै पनि प्रश्न मनमा चाहिँ उब्जिरहन्छ क्या, म यो लेभलको मान्छेलाई त म यही क्षेत्रमा काम गर्छु र त त्यो खालको माहौल छ मसँग, किनकि मैले कोर्समा त्यो कुरा पढ्ने अवसर नै पाइनँ, त्यो खालको साथीसँग सङ्गत गर्ने अवसर पाइनँ होइन। त्यो भएको हुनाले बुझाइमा हामीसँग कम हुनु अस्वाभाविक होइन। अब यो कुरालाई चाहिँ हाम्रो सिलेबसहरूमा जोडेर हामीले लानु सक्यौँ भने मात्रै त्यो बुझाइको लेभल हाम्रो माथि, अब यो भाइ बहिनी हाम्रो नानीहरूलाई यो कुराहरू बुझाउने हो भने यिनीहरूमा चाहिँ हीन भावना पनि हुँदैन, यिनीहरूले साथीहरूलाई गर्ने व्यवहारमा पनि फरक हुँदैन। जस्तै हाम्रो छुवाछुतको अवस्था कस्तो थियो हजुरहरूलाई याद छ होला, मभन्दा अझ पाएको अनुहार यहाँ हुनुहुन्छ, हजुरहरूलाई पक्कै पनि याद हुनुपर्छ, मलाई पनि याद छ। म पनि म बच्चा म हुर्किँदा पनि म पनि त्यही समाजबाट आएको मान्छे हो, दलित समुदायको व्यक्तिहरूलाई चाहिँ फरक तरिकाले मेरो अभिभावकले हेर्नुहुन्थ्यो, मैले पनि त्यही सिकेँ त्यही बुझेँ। तर अहिले हामी चाहिँ सँगै बसेर खाजा खान्छौँ, हामीलाई त्यो मतलबै छैन, फरकै छैन। भनेपछि यो न्यूनीकरण त हुँदै हुँदै जाँदो रहेछ नि, निर्मूलै हुन नसके न्यूनीकरण त हुँदो रहेछ। त्यही भएर बुझाइमा व्यापकता ल्याउनु आवश्यक छ होइन, त्यो चाहिँ बुझाइ हुनुपर्छ। अब विवाह प्रस्तावको कुरा गरौँ, श्रीमान र श्रीमतीको झगडा किन हुन्छ हेर्नुहोस्। अब श्रीमानको चाहिँ हाम्रो यो पितृसत्तात्मक समाज छ, श्रीमानले चाहनुहुन्छ म बिस्तारमा हुँदा मेरो श्रीमतीले चिया ल्याओस्, सायद त्यो समान स्तरको किन नहोस्, एउटै ऱ्याङ्कको होला, एउटै जागिर खान्छन् होला, एउटै तलब आउँछ होला, एउटै पोस्टमा काम गर्छन् होला होइन। तर पनि त्यो श्रीमानको अपेक्षा के हुन्छ, ऊ चाहिँ म घरको मालिक हो भन्ने खालको अपेक्षा हुन्छ। उसले हरेक फरक हिसाबले चाहिँ हाम्रो श्रीमतीले डिलिङ गरेर राखेको हुन्छ। अब मैले हजुरहरूले अन्यथा नलिनु होला, आज हामी भाषामा सरले परे यत्रो प्रश्न गर्नुभएको छ, सरकै घरमा के छ, मैले जस्तै महिलाको घरमा महिलाको सुनौँ हामी चाहिँ सँगै बसेका छौँ, मेरो कोही साथी गयो भने पनि म आफै चिया पकाउन पसिनुपर्छ, मेरो श्रीमानको साथी आयो भने म आफै पसिनुपर्छ होइन। हाम्रो घरकै कुरा गरे कि, त्यही भएर हाम्रो जबसम्म हाम्रो पारिवारिक रूपमा हाम्रो व्यक्तिगत रूपमा हामीले व्यवहार सुधार्न सक्दैनौँ नि, तबसम्म हामी संस्थागत रूपमा त कहाँबाट सक्नु, यो त सम्भवै छैन। त्यही भएर मैले भन्छु हामीले घर सुधार्नुपर्छ, पहिला आफै सुध्रिनुपर्छ, त्यस पछाडि बल्ल समाजका कुरा अनि हामीले गर्ने हो क्या। हामी समाजका कुरा गर्दै हिँडिरहेछ, हाम्रो घर के भइरहेको छ थाहा छैन होइन। यस्तो अवस्था चाहिँ यस्तो छ, मैले अहिले धेरै कुरा गरेँ। अब यो श्रीमान श्रीमतीमा अहिले बढी कुराहरू आउने पनि के हुँदो रहेछ भने नि, पहिला पहिला मेरो आमाहरू मेरो हजुरआमाहरू सहनुहुन्थ्यो क्या, आनन्द चुप्प लागेर बस्नुहुन्थ्यो, माइतीलाई लगेर सुनायो भने पनि पिर मान्छन् कि भन्ने पिर उहाँहरूलाई होइन। भनेपछि आफ्नो नजिकको मान्छेलाई त सुनाउन गाह्रो मान्नुहुन्थ्यो भने, अब अन्यत्र भन्ने कुरा र उजुरीका कुरा त हामी कल्पना गर्न सक्ने अवस्थै थिएन। अब अहिले पछिल्लो समयमा के भयो, हामी अलिकति पढ्न थाल्यौँ बुझ्न थाल्यौँ, अब कहाँ भन्नुपर्छ भन्ने थाहा छ, अब अलिकति सुहाउने ट्रेन्ड चाहिँ घट्यो नि, त्यो घटेपछि उजुरीको सङ्ख्यामा बढोत्तरी आयो भन्छौँ हामी, घटना बढ्या छन् त्यो पनि एउटा पाटो हो, घटना बढेका पनि छन्। यो समस्या छ, स्वरूपमा मात्रै परिवर्तन छ, अहिले साइबर क्राइमको कुराहरू आए, अब वैदेशिक रोजगारका कुराहरू छन्, अनि एकले अर्कालाई विश्वास नगर्ने कुराहरू छन्, बुझाइमा कमी हुने बुझाइमा फरकपन हुने कुराहरू छन्। अब स्वभावैले हुन्छ, एउटा श्रीमानले पढाइ लेखाइमा अब्बल हुनुहुन्छ, श्रीमती अलि कम छ, अनि उसले तुलना गर्न थाल्छ, फेरि मेरो श्रीमती फलानाको जस्तो भइदिएको भए ल। अब बिहा गर्ने बेलामा आफूभन्दा कम क्षमताको बिहा गर्न खोज्ने होइन, अनि अब चाहिँ अब जीवन जिउँदै गर्दा चाहिँ उसले के चाहन्छ भने आफूभन्दा अहिले आफ्नो भइरहेको श्रीमतीभन्दा एक्स्ट्रा चाहिँ स्मार्ट भन्न जाने कि, त्यो यो चाहिँ यो समस्या चाहिँ छ है, अहिलेको यो वर्तमान यो पुस्तामा चाहिँ यो समस्या छ। पहिलाको पुस्तामा फरक थियो होइन, अब जति सक्दो सहने भन्ने थियो, त्यही भएर मैले एउटा कुरा के पनि भन्न चाहन्छु, हामी निराशै हुनुपर्ने अवस्था पनि छैन। मेरो हजुरआमाको अवस्था, मेरो आमाको अवस्था, मेरो अवस्था र मेरो छोरीको अवस्था हेर्नुहोस्, चार पुस्ता हामी जिउँदैछौँ,
यो चार पुस्तालाई हेर्ने हो भने मेरो छोरीसम्म पुग्दा त धेरै परिवर्तन भयो त होइन. अहिले मेरै बच्चाले भन्न थालिसक्यो त्यो बुढो बुवा बित्दाखेरि चाहिँ त्यो आमाले सेतो लुगा लाउनु भयो होइन, अनि फलानाको चाहिँ आमा बित्नु भएको थियो बुवा जिउने हुनु उहाँले सेतो लुगा किन लाउनु भएन, यसरी प्रतिकार गर्नु थाले. आठ दस वर्षको बच्चाले यो कुरा राख्नु भनेको सानो कुरा होइन. भनेपछि तिनीहरूले पनि बुझ्दा रहेछ नि विवेकको स्वरूप कस्तो हुँदो रहेछ भन्ने कुरा त होइन, हामीले बुझ्न सकेका छैनौँ. अझै पनि हामीले हाम्रो परिवारमा परिवर्तन ल्याउन सकेका छैनौँ. तपाईँको मैले विवाहसम्मको कुरा गरेँ, अब मृत्यु संस्कारको कुराहरू पनि जोडेँ मैले. हेर्नुहोस् है, हाम्रा सबै संस्कारहरू अब सोह्र श्राद्धको पनि मलाई थाहा थिएन किनभने मेरो हजुरबा हजुरआमा सबैसँग हुर्केको मान्छे म, मलाई त्यति धेरै थाहा थिएन. अहिले चाहिँ बल्ल थाहा पाएँ कि मैले सोह्र श्राद्धमा पनि तिथि खोज्दै जाँदा त हजुरबाका अथवा बाबुकै तिथि खोजेर श्राद्ध गरिँदो रहेछ. त्यो हजुरआमाहरूको र आमाहरूको चाहिँ राम्रो निशान हुँदो रहेनछ. भनेपछि त विभेद त महिलालाई मरेपछि पनि रहेछ नि. अहिले मैले सम्झना होला तर तिथिमा त हुँदो रहेछ है. मैले अहिले चाहिँ मैले जोड्न खोजेको कुरा के हो भने हाम्रा समाजमा यी गढेर रहेका जुन संस्कारहरू छन् नि हो यिनीहरूको क्रमिक रूपमा फेरि निर्मूल चाहिँ हुँदैछ होइन. हामी जतिको यो अङ्गार म कहाँ पश्चिमको मान्छे यहाँ पूर्वको मान्छे पनि कोही हुनुहुन्छ होला, तपाईँहरू यहाँ मध्यमाञ्चलको मान्छेहरू हुनुहुन्छ भनौँ न, यो हामी यो कहाँ कहाँका मान्छेहरू यहाँ भेट गरे यसरी भेट गर्दैछौँ नि, यो जमर्को गर्दैछौँ नि, यो पनि फेरि हाम्रो शिक्षाको कारणले हो होइन. अहिले सचेतनाको कारणले अब छोरीलाई पढाउनुपर्छ भन्ने सचेतना अगाडि आएकै छ बढेकै छ. त्यो भएको हुनाले पनि हामी सकारात्मक हिसाबले पनि बुझ्नु पर्ने हुन्छ, सबै कुरालाई नकारात्मक हिसाबले हेर्ने होइन. तर मैले अहिले जोड्न खोजेको मात्रै के हो भने व्यक्तिगत व्यवहार नसुध्रेसम्म यो हाम्रो समग्र हाम्रो समाज चाहिँ सुध्रिन सक्दैन होइन. अब दाइजो प्रथाको कुरा गर्ने हो भने हेर्नु, छोरी मान्छेलाई चाहिँ आर्थिक हिसाबसँग तुलना गरेको हाम्रा चाहिँ अहिले भर्खरै नेहाको कुराहरू होइन, यो त्यत्रो क्षमता के अशिक्षाले गर्दा सरले अघि एउटा बुँदा राख्नुभएको थियो अशिक्षा अनपढको शिक्षाको कमीले, शिक्षाको कमीले चाहिँ हिंसा हुन्छ. अहिले नपढेको मान्छे कोही छ? त्यो डक्टरले नपढेकै हो, शिक्षा नभएकै हो र होइन नि. आज मैले बिहान पत्रिकामा हेरेको, हिजो अस्तिको समाचार होला सायद, मैले थोरै पुरानो हेरेको छु कि एकजना व्यक्तिले सुर्खेतमा श्रीमतीको टाउको काटेर झोलामा हालेर हिँडिरहेको छ, प्लास्टिकको झोलामा हालेर बोकेर लिएर हिँडिरहेको छ. भनेपछि मान्छेमा यो चाहिँ के हो भने दण्डहीनताको पराकाष्ठा हो होइन. अनि एउटा बालमैत्री अभियान अहिले हेटौँडाको महानगरपालिकाले सञ्चालन गरिरहेको छ, यहाँहरूलाई बित्दैछ. मैले अहिले खाँदा लाइनँ, जिज्ञासा पनि लाग्न सक्छ, म यसको तर्क दिन्छु. हामी वातावरण मैत्री बनाउँ, सकेसम्म प्लास्टिकका गिलासहरू प्रयोग नगरौँ, गर्न नसक्ने अवस्थामा जस्तो बोतल चाहिँ मैले सक्दिनँ भनेर पाइएन नि, पानी त खानै पऱ्यो हामीले होइन. अब यहाँ उमालेको पानी टक्क त गिलास आइपुग्दैन, यो चाहिँ विकल्प छैन. तर खाँदा मैले भेदैमा यहाँ चाहिँ मेरो स्वाभिमान बढ्छ भन्ने चाहिँ छैन मलाई लागेको कुरा है. त्यही भएर मैले यो खाँदा लाउँदिनँ किनभने यो वातावरण मैत्री छैन. हाम्रो पैसा चाहिँ बाहिर गइराखेको छ, यो भित्र फोहोर मात्रै बढिराखेको छ. त्यही भएर मैले यो खाँदा कसैले मलाई फुल दिन्छ भने म सहज तरिकाले स्वीकार गर्छु, माला लगाइदिन्छ फुलको भने म सहज तरिकाले. तर प्लास्टिकको अथवा यो कपडाको जुन कपडा फेरि रियुज हुँदैन होइन, यो रियुज नहुने भएको हुनाले वातावरण मैत्री छैन. मैले अनुरोध मात्रै गरेँ हजुरहरूसँग, यति धेरै कुराहरू राख्ने अवसर पाएँ. अब अर्को अहिले चाहिँ समस्याको एउटा जड छ वैदेशिक रोजगार होइन. अगाडि हाम्रो पछाडि बस्ने म्याडमले भन्दै हुनुहुन्थ्यो यहाँ चाहिँ हेर्नुहोस् पुरुष पनि हिंसामा परेका छन् होइन, तर चामलमा बिहा छ कि बिहामा चामल छ भनेर हेर्ने हो. हेर्नुहोस् अहिले म भन्नुहोस् सबैले, हामीले एकाएक पुरुषहरू पीडित भएको घटनाहरू सुनेकै छौँ, नसुनेको होइन. तर अधिकांश महिला पीडित छन् हाम्रो समाजमा. यो महिला प्रमुख महिला विकास अधिकारीहरूले यसो भन्यो भन्नु होला होइन, भने भन्नुहोस् त तपाईँहरूको आफ्नो हो. तर यो पितृसत्तात्मक सोच महिलामा पनि बढेको छ क्या, महिलाको कारणले पनि हिंसाका घटनामा महिला परेको छ. अब यो नेहाको कुरा गर्ने भने हेर्नुहोस् परिवार पनि दोषी छ होइन, परिवारको सासु ससुरा जोसुकै हुन् तिनीहरू पनि दोषी छन्। हामीले यसरी चाहिँ समाजलाई बुझ्न सक्यौँ भने अनि बल्ल रूपान्तरण हुन्छ. अहिले वैदेशिक रोजगारको कारणले एउटा एकजना महिलाले मलाई एउटा समस्या राख्नुभएको छ हेटौँडाको महानगरपालिका क्षेत्रभित्रै, के भन्नुभयो भने मेरो बच्चा बिरामी भयो रातिमा महिला कसैलाई भने मैले हार बुहार गरेँ, कोही महिला पनि उठेर मेरो बच्चालाई हस्पिटल लाने हिम्मत गरेनन्, अनि छिमेकको पुरुषलाई सहयोग माग्न मैले सासूसँग अनुमति लिएर बोलाएँ, उसलाई लिएर म हेटौँडा हस्पिटल आएँ, मेरो बच्चा लगेँ, उपचार गरेँ, ल्याएँ, बसेँ. त्यो कुरा मेरो विदेश भएको श्रीमानलाई पुगेछ छिमेकी मार्फत, अनि श्रीमानले चाहिँ शङ्का गर्न थाल्नुभयो, अब डिभोर्स हुने स्थितिमा हाम्रो सम्बन्ध पुगेको छ भन्नुभयो. हेर्नुहोस् है, यो वैदेशिक रोजगारको कारण हो, पक्कै पनि उहाँले चाहेको होइन होला, त्यो
पुरुषसँग मैले सम्बन्ध राख्न चाहेको भए उहाँले त्यो कुरा बाहिर ल्याउनै हुनुहुन्थेन होइन. यस्ता खालका बाध्यताका कुराहरू पनि यहाँनिर जोडिएका छन्. वैदेशिक रोजगारीले गर्दा सबै महिलाले पुरुषलाई पीडामा पारेका छन् भन्ने होइन, त्यसरी हामी नबुझौँ. इमान्दारितापूर्वक पुरुषले पठाएको सम्पत्तिलाई संरक्षण गरेर बसेका महिलाहरू पनि छन्, तिनीहरूका पनि कुरा गरौँ क्या. हामीले सबै कुरा गर्दा नेगेटिभ कुरा मात्रै नकारात्मक कुरा मात्रै गऱ्यौँ भने ती नकारात्मक कुरा हामीले सुधार गर्नुपर्ने कुरा त गर्नै पऱ्यो नकारात्मक भए पनि होइन. अन्यथा समाजमा भएका यथार्थ घटनालाई लिएर सबै महिलाहरू चाहिँ पीडक हुन्, वैदेशिक रोजगारीमा गएका पुरुषका महिलाहरूले चाहिँ अनावश्यक खर्च गर्छन्, बजार झरेर बच्चा पढाउँछन्, यो सोलो डोलोमा बोल्ने होइन. हामीसँग कुनै तथ्याङ्क छैन त्यस्तो होइन. त्यो भएको हुनाले एउटा दुईवटा केसमा त्यो भयो भने विदेश गएका श्रीमानहरूले उतै विवाह गरेर बसेका घटनाहरू पनि छन् नि. श्रीमानतिरलाई छोराछोरीलाई व्यवस्था गरेका, घरमा पैसा नपठाएका, सम्पर्क नगरेका घटनाहरू पनि छन्. त्यो एउटा कारण हो. हाम्रो देशमा चाहिँ रोजगारीको अवस्था हुन्थ्यो भने यी चाहिँ हिंसाका घटनाहरूमा अत्यधिक मात्रामा न्यूनीकरण आउँथ्यो भन्ने कुरा चाहिँ आश्रय लिन चाहनुहुन्छ. उहाँहरू चाहिँ सेफ हाउसमा बस्नुहुन्छ. हामीले त्यस्ता बालबालिकाहरू चाहिँ महिलालाई त्यहाँ राख्ने गरेका छौँ भने त्यसै गरी हाम्रो ओसिएमसी छ. आज यहाँनिर ओसिएमसीको अलिकति ग्याप भयो कि जस्तो लाग्यो. ओसिएमसीको कारणलाई पनि बोलाउनु पर्छ. ओसिएमसी छ, नि शुल्क रूपमा उपचार गर्ने हेटौँडा उपमहानगरपालिकाले पनि निश्चित रूपमा चाहिँ बजेट वार्षिक रूपमा हामीले त्यहाँ दिन्छौँ. भिक्टिमहरूलाई बोलाउने, उहाँहरूको समस्याहरू के छन् भनेर छलफल गर्ने त्यो कुरा छ भने हाम्रो न्यायिक समिति के भन्दा हाम्रो कानुनी सहायता समिति छ. कानुनी सहायता समितिले नि शुल्क रूपमा हिंसा पीडित प्रभावित महिलाहरूलाई चाहिँ न्याय प्रदानको लागि व्यवस्था गरेको छ. त्यसै गरी माइती नेपाल छ, हिंसा मानव बेचिखण्डमा परेका महिलाहरू किशोरीहरूलाई चाहिँ सिपमूलक तालिम सिकाउने पुनस्थापनाको बाटोमा उहाँले विशेष काम गर्नुभएको छ. विभिन्न अरू सङ्घ संस्थाहरू पनि हुनुहुन्छ सचेतनामूलक कार्यक्रम गर्ने, साथसाथै पीडित प्रभावितको क्षेत्रमा उहाँहरूलाई चाहिँ सहयोग गर्ने खालका यति धेरै संस्थाहरू छन्. यसरी हामी चाहिँ काम गर्दै आइरहेका छौँ. त्यो भएको हुनाले हेटौँडा उपमहानगरपालिकामा यस्ता समस्याहरूलाई सम्बोधन गर्ने संयन्त्र पनि चुस्त रूपमा छ भन्ने मैले जानकारी गराउन चाहेँ. मैले एक नम्बर वडामा कार्यक्रम गर्दा त्यो रेड क्रसको भवनमा कार्यक्रम गर्दा ओसिएमसी भने के हो भनेर सुधा भन्नुभयो क्या धेरैले. मैले त्यही आफ्नै पछाडि भएको पर्खाल पछाडि भएको संरचना पनि थाहा रहेनछ कतिलाई होइन. यो संरचना थाहा नपाउँदा पनि हामीले अन्यत्र गएर बोल्दा बोल्न पाउँदा फोरममा बोल्न पाउँदा पनि त्यो कुराहरूको जानकारी गरायो भने ज्ञान भनेको कुरा त जति बाँड्यो त्यति बढ्छ नि त होइन. त्यो बढ्यो भने हिंसा न्यूनीकरणमा चाहिँ हाम्रो पनि एउटा इट्टा चाहिँ थपिन्छ. त्यो चाहिँ मैले कुराहरू यहाँ राख्न चाहेँ. अलिक धेरै बोलेँ कि जस्तो पनि लाग्यो होइन. अब यो आरक्षणको कुराहरू छ, शिक्षामा छोरा छोरीलाई चाहिँ बराबरी महत्त्व दिने कुराहरू छ. अहिले मेरो छोरीले पनि केही गर्न सक्छ नि भनेर अभिभावकले बोलिदिएको बोलीले पनि छोरीहरूले केही गर्न सक्ने भएका छन् होइन. छोरीहरूमा पनि केही अपेक्षा जोडिएको छ. त्यो भएको हुनाले अहिलेका छोरीहरू फरक हिसाबले हुर्किरहनु भएको छ. मैले यो पनि जोड्न चाहन्छु कि फेरि छोरीहरूले अवसर पाएको अवसरलाई चाहिँ दुरुपयोग नगरिदिनु होला. हाम्रा छोरीहरू मार्फत त्यो म्यासेज चाहिँ समाजमा पनि जाओस्, साथीहरूसँग जाओस्. यो कुलतमा लाग्ने खराब साथीहरूको सङ्गत गर्ने, अभिभावकले दिएको स्वतन्त्रतालाई चाहिँ दुरुपयोग गर्ने त्यतातर्फ हाम्रो नानीहरूको ध्यान चाहिँ नजाओस् र सकारात्मक कामतर्फ हाम्रो समयको सही सदुपयोग गर्ने र एउटा समाजलाई हाँक्ने खालको नारी भएर छोरी भएर चाहिँ हुर्किने एउटा प्रेरणा मिलोस् भनेर शुभकामना पनि म यो आजको यो दिवसीय सन्दर्भमा मैले जोड्न चाहन्छु. र हामी सबैले एकपटक मनमनै प्रण गरौँ, हाम्रा छोरीहरूप्रति पनि हामीले अपेक्षा राख्नुपर्छ. जब मान्छेले अपेक्षा राख्दैन नि, स्वार्थ राख्दैन नि, स्वार्थ नराखेपछि तिनीहरूसँगको गर्ने व्यवहार नै फरक हुँदो रहेछ क्या. त्यो भएर स्वार्थ राख्नुपर्दो रहेछ. म मरेपछि यसले काजक्रिया गर्छ, म मरेपछि यसले मलाई चाहिँ फाल्छ, म बाँचुन्जेल यसले मलाई पाल्छ भनेर अपेक्षा राख्यौँ भने मात्रै अब घरघरका धेरै हिंसाले न्यूनीकरण हुनेवाला छन् होइन. मैले अब यति जोडेँ. अब यो अन्तर्राष्ट्रिय सन्दर्भसँग जोडिएको लैङ्गिक हिंसा विरुद्धको अभियान हामी सबैका घर घरमा पुगेको छ. 16 दिन मात्रै होइन नि, हामीले त यो अभियानको नामाकरण, कुनै दिवसको नामाकरण, एक दिनको भने पनि हाम्रा अभियानहरू त वर्षैभरि चाहिँ फैलिरहेका छन्. सबैले आफ्नो आफ्नो क्षेत्रबाट हामीले कामहरू चाहिँ गर्दै आएका छौँ. यो त एउटा सम्झना हो, एउटा झकझक्याउने पाटो मात्रै, तपाईँ हामीलाई भेट्हुने बाहना बनाउने दिवस मात्रै हो यो चाहिँ. तर हामी 365 दिनै हामीले काम गर्दै आएका छौँ भन्दै मैले जुन आजको यो फोरममा मेरो कुराहरू राख्ने त्यो पनि प्रमुख अतिथिको भूमिका दिएर मलाई यहाँसम्म बोलाउनु भयो. यसको लागि म पुनः आयोजकप्रति विशेष गरी हाम्रो अप्सरा म्याडमले मलाई निम्त गर्नुभयो, उहाँप्रति मैले आभार प्रकट गर्दै मेरो भनाइलाई यहाँ अन्त्य गर्छु. हस् धन्यवाद.